Hello guys, welcome to my YouTube channel. Welcome to my YouTube small blog. एक महिना पछाडि चाहिँ आज चाहिँ हामी लाग्यो बुढाबुढी पर्दुबईतिर पर्दुबई किन जान लागेको छौँ भनेर म तपाईँहरूलाई बादमा बताउँछु। अनि हामी बाहिर एकदमै चर्को घाम थियो, सो हामीलाई अलरेडी ट्याक्सी लाग्ने बोलाइसकेको थियो र हामी चाहिँ ट्याक्सी भए ठाउँमा जाँदैछौँ। बुढाबुढी टक्क ओ माई गड, मेरो क्यामेरा झरेन अनि हामी लाग्यो बुढाबुढी पर्दुबईतिर। यसो गाडीभित्र त हल्का टाइम पाउँदाखेरि हल्का चहलपहल त दिनै पऱ्यो होइन, सानोतिनो भिडियो यसो बनाइहालौँ न भनेर टाइम पाउँदा। र हामी लाग्यो पर्दुबईको यो सपमा। यो चाहिँ मलाई बाबाले पनि लिएर आउनुभएको, मलाई थाहा थिएन पहिला। र उसले पनि गिटार हेर्दैछ, गिटार त मैले नि सानो गिटार पाइहालेँ, यसलाई के पो भन्दो रहेछ, यो के भन्दो रहेछ, मलाई नामै आएन। अनि मैले पनि यसो ट्राई गरेँ होइन, यसो बजाइदिएँ। आफ्टर लङ टाइम गिटारलाई यसो छुनु पाउँदाखेरि रमाइलो लागिरहेको थियो। उसले पनि गिटारहरू छान्यो होइन, त्यो मन पऱ्यो। अनि त्यस पछाडि उसले त्यो गिटार मन परेर लियो। बादमा यहाँनिर चाहिँ केटाहरूको एकदमै नाइस कलेक्सन रहेछ। लुगाहरू एकदम दामी, सर्ट टी सर्टहरू प्यान्टहरू मैले कहिले पनि आएको थिएन क्या, दामी थियो। त्यस पछाडि हामी डाइरेक्ट भोक लागेर गयौँ नेपाली रेस्टुरेन्टतिर। नेपाली रेस्टुरेन्टमा टक्क बस्यो, पुरा लास्टै भोक लागिरहेको छ। बाबालाई चाहिँ पुरा भोक लागिरहेको थिएन। अनि त्यस पछाडि उसले चाहिँ खाना खायो, मैले चाहिँ पक मोमो अर्डर गरेँ। पक मोमो चाहिँ पुरा अलिक धेरै नै ओभर स्टिम भएछ, एकदमै दामी ठिकै थियो, भोक लागिरहेको थियो मैले खाएँ। हामी चाहिँ आज गएको थियौँ फुलबारी रेस्टुरेन्टमा, बाहिर क्राउड पनि थियो। एकछिन पछाडि मेरो भाइ पनि आयो, फेरि हामीले भाइलाई भेटेर फेरि हामी त्यहाँ समुद्र नजिकको रेस्टुरेन्टमा गएर फेरि चटपटी अनि चिसोहरू खाँदै त्यहाँको इन्जोय लियौँ। एकछिन बातसात गऱ्यौँ, नेपालको कुराहरू गऱ्यौँ, अनि दुःख सुखको कुराहरू, कामको कुराहरू गऱ्यौँ। अनि त्यस पछाडि भेना र सालोको एकछिन कुराकानी भयो। फेरि एकछिनमा हामी फेरि पोज दिने, फेरि सुटिङ सुरु भयो। टिकटक हुन्छ नि, मेरो भाइ चाहिँ क्यामेराम्यान अनि म चाहिँ पोज सिकाउने। त्यस पछाडि भाइले नयाँ किनेको गिटारलाई यसो ट्राई गर्दैछ होइन। हाम्रो फ्यामिलीमा चाहिँ प्रायः सबै सङ्गीत प्रेमीहरू छ क्या, प्रायः सबैजना अन्डरग्राउन्ड गायकहरू भन्छ नि, सिङ्गरहरू। एकदमै लुकेको कला भएको तर बाहिर नदेखाएको होइन। त्यसपछि यसो सानो अनि सालो भेनाको कोलामा यसो गीतहरू गाएँ, भिडियो सिडियोहरू खिचेँ। म चाहिँ त्यो भिडियोहरू बादमा तपाईँहरूलाई अपलोड गर्नेछु। मैले पनि यसो स्लो मोसनमा फेरि चान्स पाउँदा हानिदिइहालेँ होइन। त्यसो चाहिँ अब हामीले सक्यौँ अनि हामी सबैजना बिदावारी भएर आजको दिन चाहिँ सक्यो। रात परिसकेको थियो, भाइ पनि फर्कियो।